संवैधानिक परिषदमा अल्पमतमा रहेको सत्तारूढ गठबन्धन उपसभामुख इन्दिरा राणाको अडानले झस्किएको छ। उनको अडानकै कारण बल्ल तल्ल शुक्रबार बसेको संवैधानिक परिषदको बैठकले पनि प्रधान न्यायाधीशको नाम सिफारिस गरेन भने राणा बलियो अवस्थामा रहेको गठबन्धनले महसुस गरेको हो। अर्थात् एक त संसदको अङ्कगणित लगायतका कारणले राणालाई हटाउन नसकिने, अर्कातर्फ बढ्दो दबावले उनी आक्रमक भएको अवस्थाले त्यसको प्रभाव प्रधान न्यायाधीशको सिफारिससम्ममा पर्ने देखिएको हो। परिषदको बैठकमा प्रधान न्यायाधीशको पहिलो वरियतामा रहेका प्रकाश मानसिंह राउतको विषयमा छलफल भएको थियो। काङ्ग्रेस सभापति शेरबहादुर देवान निकट राउतलाई अघि सार्न एमालेलाई समेत कुनै समस्या रहेको थिएन, तर उनीमाथि उनकी पत्नीले लगाएको घरेलु हिंसाको विषय राणाले उठाइन्, जहाँ निर्वाचन आयोगको आयुक्तमा संवैधानिक परिषदबाट नै सिफारिस गरिएका कृष्णमान प्रधानको उदाहरण दिँदै उनले अहिले पनि त्यस्तै अवस्था आए आफूहरूमाथि नै प्रश्न उठ्ने तर्क गरेकी थिइन्। अर्थात् आफूले सिफारिस गरेको व्यक्ति संसदीय सुनवाई मार्फत अयोग्य साबित भए त्यसले राम्रो सन्देश नदिने उनको भनाइ थियो। फलत माथिल्लो वरियतामा रहेका सबै अर्थात् 8 जना न्यायाधीशहरूको नाममाथि नै छलफल हुनुपर्ने अवस्था यसले सिर्जना गरेको हो। यही कारण संवैधानिक निकायमा सिफारिस गर्नु पहिले पर्याप्त अध्ययन गर्नुपर्ने देखिएको भन्दै शुक्रबार बिना निष्कर्ष बैठक सकिएको छ। अर्को बैठक 31 भदौमा बस्ने सहमति भएको छ। सिनियरिटीको हिसाबले त न्यायाधीश हाम्रो के अरे प्रकाशमान राउत नै हो, तर हामीले चाहिँ अब कस्तो पनि अस्ति पनि हाम्रो एउटा हामीले छलफल गऱ्यौँ, हामी अलिकति फेल भयौँ होइन। अब चाहिँ कतिवटा कुरा चाहिँ अब हामी गएर यसो बा त्यहाँ गएर हेर्ने मात्र होइन, अध्ययन पनि गर्नुपर्छ भनेर हामीले 2 दिनलाई चाहिँ यसलाई कन्टिन्युटी लग्यौँ। त्यही हो खासमा कुरा भएको चाहिँ 31 गते 5 बजे सकस कतिसम्म छ भने सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ 65 वर्ष उमेर हदका कारण असोज 19 देखि अवकाशमा जाँदैछन्। संविधानको धारा 284(3) बमोजिम अवकाशमा जानुभन्दा 1 महिना अघि नै नयाँ प्रधान न्यायाधीश नियुक्तिका लागि परिषदले सिफारिस गर्नुपर्ने व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार भदौ 19 नै सिफारिस हुनुपर्नेमा अहिलेसम्म परिषद बैठक बस्न सकेको थिएन, जहाँ असोज 4 गते संयुक्त राष्ट्रसङ्घको 79 औं महासभामा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका जानेछन्। यसको अर्थ तत्काल प्रधान न्यायाधीश सिफारिस गर्नुपर्ने दबावमा रहेका उनी त्यसअघि नै देवा निकटलाई अघि सारेर गठबन्धनको भविष्य दह्रो पार्ने रणनीतिमा थिए, तर त्यसमा उपसभामुख बाधक बन्दा उनलाई हटाउने प्रक्रिया सुरु गरे पनि त्यसले समय लिनेछ। अर्कातर्फ राउत सिफारिस हुन नसके दोस्रो वरियतामा रहेकी सपना प्रधान मल्ल यसको दावेदार हुन सक्ने अवस्था छ, जहाँ आफ्ना मान्छेले पालो नपाएर एमाले निकट मल्ल प्रधान न्यायाधीश भए देउवामा उत्पन्न हुने असन्तुष्टि घातक हुन सक्ने बुझाइमा एमाले देखिन्छ। यता सत्तारूढ गठबन्धनसँग राणा भिडाएर निर्णायक रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने यसैमा खेल्ने दाउमा देखिन्छन्। अर्थात् काङ्ग्रेसलाई प्रधान न्यायाधीश दिने शर्तमा उनी नयाँ रणनीतिक खेलको सुरुवात यही बेला नगर्लान् भन्न सकिँदैन। सहमति जुट्यो भने दोस्रोकोलाई होइन तेस्रोलाई बनाउनु नि सकिन्छ, तेस्रोलाई होइन अन्तिमकोलाई बनाउनु नि सकिन्छ 8 जनामध्ये। त्यसो भएको हुनाले सहमति भयो भने जसलाई नै बनाउँछ, तर आजसम्मको प्र्याक्टिसमा चाहिँ वरियता मिचेको छैन, वरियता क्रमअनुसार नै दिइराखेको छ। बरु त्यस्तो नियुक्ति भइसकेपछि संसदीय सुनवाईबाट फेल भएको इतिहास चाहिँ छ, तर संवैधानिक परिषदले वरियता मिचेर गरेको चाहिँ छैन। रोचक त के भने राउत तिनै व्यक्ति हुन् जसले संसद विघटनका बेला ओली विरुद्धको परमादेशमा देउवालाई सहज हुने फैसलाका लागि भूमिका खेलेका थिए, जहाँ उनीमाथि उठेको प्रश्नमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ नै बचाउमा उत्रिएका छन्। यसले उनलाई अघि बढाउने कुरामा ब्रेक लागे काङ्ग्रेसले त्यसलाई ओलीको अकर्मण्यता नमान्ला भन्न सकिँदैन। अर्कातर्फ एमालेकै कोटाबाट न्याय सेवामा प्रवेश गरेकी मल्ल ओलीले संसद विघटन गरेका बेला विघटनको पक्षमा थिइन्। उनको दोस्ती परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग समेत राम्रो रहँदा राउतको विषय काङ्ग्रेस इतर पक्षको समेत मुद्दा बन्ने प्रबल सम्भावना छ, जसले उपसभामुखमाथि झोसेको सलाई गठबन्धनकै धरातल जलाउन उद्दत रहेको पक्का छ।